हेलो नमस्ते सम्पूर्णमा, आज मेरो भिडियोमा तपाईँलाई स्वागत गर्दै आज चाहिँ म यहाँ आफ्टरनुन टाइम चाहिँ भिडियो सुट गर्दैछु। अनि आज चाहिँ हाम्रो घरको रुखको चाहिँ हाँगाहरू सबै काटेर चाहिँ छ्याङ्गै पारेको छु नि त, अनि त्यसले गर्दा चाहिँ दाउराहरू पुरा भएकोले चाहिँ म दाउरा काट्न आएको, अनि दाउरा काट्नको लागि चाहिँ मैले माथिबाट यो उयो ल्याएको छु, बमफक ल्याएको छु। अनि हेर्नुहोस् होला है, म यहाँको हाम्रो रुखहरू चाहिँ कति छ्याङ्गै भएको छ तपाईँलाई देखाउँ, तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस् होला, यी रुखको हाँगाहरू सबै काटेर चाहिँ कति छ्याङ्गै भएको छ, यहाँ हेर्नुहोस् होला यी। अनि दाउराहरू चाहिँ यहाँनिर यसरी यो पुरा थुप्रेको छ, अनि म चाहिँ यो काट्छु, पुरा पनि दाउरा छ। अनि यहाँ हेर्नुहोस् होला, त हाम्रो जङ्गल, हाम्रो घरको छेउमा चाहिँ यति बिना जङ्गल छ, यहाँ हेर्नुहोस् होला यी यति जङ्गल। यहाँनिर खोला छ, खोला बर्खा लाग्यो दिनदिनै, त्यसले गर्दा चाहिँ मैले यो रुखहरू काट्नु लगाएको। बर्खामा चाहिँ एकदमै खोलाहरू कराएर के भन्छ कुस पुकुस हुन्छ नि त रुखपात बेसी भएर, अनि र हावाले गर्दाखेरि चाहिँ यो उइसहरू पनि के भन्छ लाइटहरू पनि पुरा गइबस्छ यो रुखपातले गर्दाखेरि, त्यसले गर्दा चाहिँ मैले काटेको। अनि यहाँनिर हेर्नुहोस् है, यहाँ भत्रासेको, यहाँनिर भत्रासेको रुख थियो, त्यो भत्रासेको रुख चाहिँ मैले काटिदिएँ। किन काटेको भन्दा चाहिँ यो चाहिँ मैले पहिला चाहिँ माया लाग्थ्यो रुख काट्नु चाहिँ, किनभने भत्रासे चाहिँ चराचुरुङ्गीले पुरा खान्थ्यो नि त, अन्त अहिले चाहिँ के भन्छ मैले काटिदिएँ। किन काटिदिएँ भन्दा चाहिँ यहाँनिर चाहिँ हाम्रो टोइलेट, भत्रासेको रुखको छेउमै टोइलेटको यहाँ र बाथरुम छ नि त, अनि रातभरि यो रुखबाट यसको दाना झरेर झरेर रातभरि सुत्नु पनि नदिने, त्यसले गर्दा चाहिँ मैले यो रुख योपालि काट्नै पर्यो। मलाई चाहिँ माया लाग्थ्यो चराचुरुङ्गीले खान्छ भनेर, मान्छेले त यसो कमाएर खान्छ, उयोहरूले त चराचुरुङ्गीले त खोजी खान्छ, यस्तो फलफुलहरू त खान्छ, त्यसले गर्दा मैले लागेको थिएँ योपालि चाहिँ मैले काट्नु कर पर्यो। अनि यहाँ नसलाई यहाँ उइसहरू पनि मैले काटिदिएको छु, यहाँनिर के भन्छ यो केराको दाम्चा पनि मैले काटिदिएँ। यहाँ नसलाना जङ्गल कत्रो ठुलो, रुखपात बेसी छ, खोला यहीँ छ, मान्छे बर्खाको बेलामा मान्छे मारेर कालिदिँदा पनि चाल पाउँदैन, त्यसले गर्दा चाहिँ मैले काटिदिएको। अहिले चाहिँ मलाई छ्याङ्गै लागिरहेको छ, खुसी लागिरहेको छ यहाँ उयो जङ्गल उयो भएर चाहिँ। अनि यहाँ चाहिँ यी भत्रासेको रुख चाहिँ, यी भत्रासेको उयो दाना चाहिँ, यी भत्रासे यति बिना झरेको छ, यहाँ यी दाना है भत्रासेको दाना पुरा झरेको छ। अनि अब यो दाउरा काट्छु म, सँगसँगै यहाँनिर हेर्नुहोस् न सिस्नु कति बिना सिस्नु छ, यो सिस्नु चाहिँ म पुनीलाई टिपेर चाहिँ सुकाएर राखिदिन्छु, परदेशको जग्गामा भोलि बेसी खानुहुन्छ नि त, त्यसले आउँदाखेरि परदेशबाट मलाई के लिएर चाहिँ आउँदैन होला, अनि त्यसको लागि म यही पार्सलको लागि यो के भन्छ सिस्नु सुकाएर राखिदिन्छु, अनि अचारहरू बनाइदिन्छु। अनि हेर्नु होला यहाँ तल चाहिँ यहाँ बाँस छ, यो बाँस चाहिँ हाम्रो होइन, यो बाँसले पनि रुखो बनाइसक्यो हाम्रो घरहरूलाई, पुरा सेप लागिसक्यो। अनि त्यसले गर्दा चाहिँ मैले आज डल्लै, अब यो डल्ले त के काट्नु सक्छ, आधी चाहिँ काट्छु, किनकि अब पुरा थाकिरहेको छु नि त, भोटको ड्युटीले गर्दा बेसी हेडेक भएर, टाउकोमा बेसी भार भएर चाहिँ जिउहरू एकदमै लोसी टाइपको भइरहेको छ, त्यसले गर्दा चाहिँ धेरै काट्नु, कति काट्छु कति काट्नु सक्छु त्यति काट्छु, थाकिरहेको छ। मैले चाहिँ बहुत वर्ष बादमा चाहिँ दाउरा काट्दैछु साथी हो आज चाहिँ, किनभने मैले अब पहिला काटेको, अब भयो होला 20-30 वर्ष, त्यहाँ 20-30 वर्ष चाहिँ भइसकेको होला मैले दाउरा नकाटेको, आज चाहिँ काट्दैछु। अब काम भन्ने कुनै सानो ठुलो हुँदैन नि त, अनि म चाहिँ अब यो दाउरा काटेर देखाउँछु, हेर्दै गर्नुहोस् है त।
नहेर मलाई त्यसरी माया बसिला है बेसरी भुलाऊ भन्छौ आज तिमी तर भुलाउनु कसरी माया बतास बनेर आयौ माथि आकाश छुँदै उरी बनेर भोलि तारा नगइदिनु है माया साथी हो दाउरा चाहिँ मैले यति काटिसकेँ अब चाहिँ म सिस्नु टिप्छु अब यो रहेको उयो चाहिँ भोलि काट्छु म भोलि या कहिले भ्याउँछु म त्यति बेला काट्छु अब चाहिँ म सिस्नु टिप्दैछु यहाँ हेर्नुहोस् न सिस्नु गाउँ बस्तीमा चाहिँ कति अर्ग्यानिक सब्जीहरू खान पाउँछ नहुने ठाउँमा यही सिस्नु कति दाम तिरेर खानुपर्छ होला साथी हो यहाँ हेर्नुहोस् हाम्रो चाहिँ बारीमै यो त कति सफा जग्गामा चाहिँ छ यहाँनिर चाहिँ मैला जग्गा चाहिँ होइन एकदमै सफा जग्गामा चाहिँ यो सिस्नु हो यो चाहिँ पुर्नेको लागि अब म टिप्छु यहाँ हेर्नुहोस् होला सिस्नु चाहिँ यो चाहिँ मेडिसिन भन्छ सुगर पऱ्यो प्रेसरको लागि चाहिँ हाई हो लो हाई कि लो त्यो चाहिँ याद भएन तर अब पुरा खान्छ है मेडिसिनको रूपमा खान्छ यो चाहिँ प्रेसर चाहिँ कुन चाहिँ प्रेसर लो म त्यो चाहिँ याद भएन यहाँ यसलाई यति दामी छ कि सफा ठाउँमा अब चाहिँ म टिप्छु है त यहाँ यसलाई मैले चाहिँ चिम्टा लिएको छु चिम्टामा चाहिँ टिप्दैछु तर यो सिस्नुले चिल्यो भने चाहिँ खत्तम छ साथी हो कति चाहिँ चिलाउँछ यसलाई यहाँ यसलाई साथी हो मैले चाहिँ यति चाहिँ खाँती खाँती टिपिसकेँ सिस्नु चाहिँ अब यो सिस्नु चाहिँ म मजाले धोएर चाहिँ घाम लाग्दा चाहिँ सुकाइदिन्छु अनि घाम लागेपछि सुकेपछि चाहिँ मजाले उयो गर्नु पऱ्यो सुकाइदिनु पऱ्यो अनि यहाँ अहिले त यहाँ जङ्गलमा हेर्नु न उइसहरू फलफुलहरू पनि कति फलेको छ यहाँ हेर्नुहोस् न क्यामुना कति दामी भइरहेको छ तल क्यामुना हेर्नुहोस् न कति दामी फलिरहेको रहेछ यी साथी हो क्यामुना हामी चिन्नुहुन्छ होला नि तपाईँहरूलाई दामी फलिरहेको रहेछ क्यामुना चाहिँ टिप्नु सकिँदैन हामी त रुखमा चढ्नु भएको त बराबर यहाँ चाहिँ हेर्नुहोस् होला यो चाहिँ उयोले माथि घरको दाजुले चाहिँ रोप्नु भएको यो छिटो फल्ने इस्कुस अनि यहाँनिर चाहिँ छ यो केको फोटो अमिलो हुन्छ नि त्यो अमिलो रुख हो अनि मैले यहाँनिर उयो पनि रोपेको थिएँ सिमी रोपेको थिएँ सिमी फले एफ उयो भएछ सिमी चाहिँ मैले यहाँ सिमी रोपिरहेको थिएँ अन्त यहाँनिर मैले उयो पनि रोपेको थिएँ के भन्छ त्यो फर्सी पनि रोपेको थिएँ फर्सी रोपेको थिएँ अमै नै मालक्तो भएछ फर्सी चाहिँ इ झ्यारले चाहिँ पुरा खाएछ अनि उम्रिँदो रहेछ यहाँ फर्सी इ दाना दाना हुँदैछ यो फर्सी मैले अस्ति रोपेको यो फर्सी पनि हेर्नुहोस् न साथी हो मैले सिमी रोपेको छु तर यो सिमी रोपाइ चाहिँ बाक्लो भएको जस्तो लाग्यो मैले रोपेको सिमी हेर्नुहोस् होला बाक्लो भएको जस्तो लाग्यो यति सिमी रोपिरहेको छु अनि यहाँनिर काँक्रा पनि छ है साथी हो ए काँक्रा पनि रोपिरहेको अनि यहाँनिर मैले चाहिँ एउटा दामी फुल देखेँ यहाँ सलाई जङ्गली प्लान्ट हो यो चाहिँ जङ्गली प्लान्ट हो यो चाहिँ सिमी पनि रोपेको छु अब यसलाई थाङ्रा दिनुपर्छ साथी हो म चाहिँ पुरा थाकेँ आज चाहिँ किनभने म स्कुलबाट आज चाहिँ यो दौराहरू उयो गरेको नि त हात पनि यस्तो भयो इ अनि म चाहिँ अलरेडी स्कुलमै थाकेको हुन्छु नि त नानीहरूले यति साह्रो इरिटेट गर्छ है अब नानीहरूको हुनु पनि ज्ञान हुँदैन अब नानीहरू त्यस्तै हो तर अब पुरा झ्याङ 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 गरेकोले गर्दा चाहिँ अलरेडी म स्कुलमै थाकेको हुन्छु अनि घरमा आएर चाहिँ पुरा म रेस्ट गर्नु मनपर्छ नि त तर अहिले चाहिँ आज चाहिँ मैले रेस्ट गरिनँ आज त दौराहरू काट्नु थियो नि त अब अस्ति त मान्छे के भन्छ त्यो रुखमा त मान्छे लगाएर काट्नु लगाए अब त्यो झारेको दौरा त फेरि मान्छे लगाउनु भएन त्यसले गर्दा चाहिँ आफै काटेको आज मैले त्यति काटिनँ अलिअलि काटेको छु अनि मेरो भिडियोलाई चाहिँ माया गरिदिनुहोस् होला आजको भिडियो चाहिँ एकदम अर्ग्यानिक भिडियो छ गाउँले लाइफको अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नभुलिदिनुहोस् होला
जति पनि नयाँ सब्सक्राइबर हुन्छ उहाँलाई धेरै धन्यवाद, अनि नयाँ भ्युअर्सहरूलाई पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् होला। अनि म फेरि नेक्स्ट भिडियोमा जोड्नेछु। बाई बाई।